नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति आजको 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणको क्रम रहेको छ र नेपालको पछिल्लो पटक चीनसँगको व्यापार घाटा चुलिएको छ र पछिल्लो पटक नेपालको जलस्रोत क्षेत्रमा चिनिया लगानी खासै बढ्न सकिरहेको छैन र पछिल्लो पटक नेपाल र भारत बीच 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गरेर भारतलाई बिक्री गर्ने सम्झौता पनि भएको छ र पछिल्लो पटक भारतीय लगानी पनि जलविद्युत क्षेत्रमा बढ्न सकिरहेको अवस्था छैन। अहिले नेपालको सबैको चासोको विषय रहेको छ। नेपालको समृद्धिको आधार जलस्रोत रहेको छ। सरकारले र निजी क्षेत्रले पनि जलस्रोतलाई प्राथमिकता दिएको देखिन्छ, तर व्यवहारमा अझै पनि 10 वर्षमा 10,000 मेगावाट उत्पादन गर्नको लागि नेपाल सरकारले ठुलो लगानी भित्राउनु पर्ने अवस्था हुन सक्छ र बङ्गलादेश पनि नेपालबाट बिजुली लिएर जाने अवस्थामा देखिएको छ। भारतसँग चाहिँ सहकार्य गरेर बङ्गलादेशसँग विद्युत प्रसारण लाइन विस्तार गरेर बङ्गलादेशलाई पनि बिजुली बेच्ने कुरा निकै चर्चामा रहेको छ र प्रधानमन्त्रीको चीन भ्रमणमा यति बेला नेपालले चीनसँग के कस्ता सम्झौताहरू गर्नुपर्दछ, विद्युत व्यापारको सम्झौता भन्ने कुरा उठिरहेको छ भने अर्कोतिर नेपालको जलस्रोतको विषय लिएर यतिखेर ऊर्जा विधेयक, विद्युत विधेयकको विषयमा निजी क्षेत्र इपान लगायतका सङ्घ संस्थाहरूले निकै ठुलो आपत्ति जनाएको अवस्था छ। संसदमा यो रहेको यो विधेयकका बारेमा निजी क्षेत्रको किन असन्तुष्टि बढेको छ एउटा पाटो र पछिल्लो पटक नेपाल विद्युत प्राधिकरणले बिजुलीको बकौता उठाउन सकिरहेको अवस्था छैन। अझै पनि उद्योगी व्यवसायी व्यापारिक घरानीहरूमा रहेको ठुलो बकौताको आकार सरकारले अथवा प्राधिकरणले किन उठाउन सकिरहेको छैन। विद्युतको चुहावटको विषय पनि निकै ठुलो चर्चाको विषय बनेको छ। विद्युत र नेपालको समृद्धिको विषयमा आज हामी कुराकानी गर्नेछौँ र प्रधानमन्त्री अथवा यति बेला चीन र भारतसँग विद्युत व्यापार सम्झौतालाई कसरी लिएर अगाडि बढ्ने कार्यक्रम रहेको छ भन्ने विषयमा हामीसँग नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक इन्जिनियर डाक्टर मुकेश काफ्लेसँग आज हामी कुराकानी गर्नेछौँ। उहाँ हाल पुल्चोक इन्जिनियरिङ क्याम्पसमा प्राध्यापनरत हुनुहुन्छ। विद्युतको क्षेत्रमा एउटा विज्ञ परिचित नाम हो। मुकेश काफ्लेसँग आज हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत। धन्यवाद नवराजी। यहाँ विशेष गरेर नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हुनुहुन्छ र इन्जिनियरिङ क्षेत्रमा लामो समय बिताइसक्नु भएको छ। आज हामी कुराकानी गरौँ प्रधानमन्त्रीको चीन भ्रमणमा नेपालले विद्युत सम्झौता, विद्युत व्यापारका मुद्दाहरूलाई कसरी उठाउनु पर्छ भन्ने लाग्छ यहाँलाई? अब सम्माननीय प्रधानमन्त्रीज्यू न्युयोर्कबाट सायद आज चीन भ्रमणमा निस्कँदै हुनुहुन्छ। उहाँ अलिकति 1 महिना अगाडि रिकल गर्ने हो भने विद्युत प्राधिकरणको वार्षिक उत्सव कार्यक्रममा उहाँले चीनसँग विद्युत व्यापार सम्झौता गर्ने घोषणा गर्नुभएको थियो। त्यसपछि लगत्तै अर्को कार्यक्रममा पनि उहाँले चाहिँ धेरै ठुलो फड्को मार्ने चीनसँग विद्युत व्यापारमा भन्ने चाहिँ घोषणा गर्नुभयो। तर आज तपाईसँग म कुरा गरिरहँदा र प्रधानमन्त्रीको चीन भ्रमण भइरहँदा हामीले बुझेसम्म ऊर्जा क्षेत्रको एजेन्डै उहाँको भ्रमणबाट गायब भएको छ। यसबाट के हो भने प्रधानमन्त्रीको कूटनीतिक क्षमतामा पनि यसले प्रश्न उठेको देखिन्छ र भू राजनीतिक संवेदनशीलतालाई चाहिँ त्यति बुझ्न नसकेको र अलिकति कूटनीतिक चाहिँलाई पनि मिलाउन नसक्दाखेरि चाहिँ यो समस्या आएको जस्तो मलाई लाग्छ। यो कुरा के हो भने नेपालको भू राजनीतिक संवेदनशीलता हामी सबैलाई थाहा छ। भर्खरै मात्र गएको प्रधानमन्त्रीको जेठमा भएको भारत भ्रमणको क्रममा 10 वर्षमा 10,000 मेगावाट बिजुली चाहिँ भारत निर्यात गर्ने विषयमा सम्झौता भएको भनिए बुझिएको छ। यद्यपि सम्झौताको फाइनल ड्राफ्ट पनि बाहिर आएको छैन र सम्झौतामा हस्ताक्षर भइसकेको अवस्था पनि होइन। प्रधानमन्त्रीको चीन भ्रमणको पूर्व सन्ध्यामा भारतीय मन्त्री परिषदले उक्त सम्झौताको ड्राफ्टलाई अनुमोदन गरे भन्ने कुरा पनि समाचारमा बाहिर आयो। यद्यपि यो कुराको पनि आधिकारिक पुष्टि कहीँबाट भइसकेको छैन। यो चिज आइसकेपछि र प्रधानमन्त्रीले चीनमा विद्युत व्यापार सम्झौता गर्छु भनिसकेपछि कता कता भारत चाहिँ यसबाट चिडिएको र यो सम्झौता पनि नगर्ने अवस्थामा पुगेको हो कि भन्ने जस्तो आशंकाहरू व्यक्त भइरहँदा अहिले चीनसँग नेपालले गर्ने भनेको विद्युत व्यापार सम्झौता एजेन्डाबाटै गायब हुनु चाहिँ एक किसिमले यसलाई कूटनीतिक असफलतासँग पनि जोडेर चाहिँ हेर्न मिल्ने विषय हो। यहाँ एकदम महत्त्वपूर्ण तर एकदम गम्भीर विषय उठाउनु भयो कि
प्रधानमन्त्रीको ऊर्जाको एजेन्डा, विद्युतको एजेन्डा चाहिँ चीनमा पुग्दा नपुग्दै गायब भयो। अर्कोतिर भारतसँग 10 वर्षमा 10,000 मेगावाट विद्युत एउटा सम्झौता गर्ने, व्यापार सम्झौता गर्ने भन्ने कुरा, त्यसको पनि फाइनल ड्राफ्ट केही पनि आएको छैन। यो त आफैमा पनि एउटा संवेदनशील र जटिल मुद्दा हो नि त। जटिल मुद्दा भयो र बनाइयो। अब तपाईँलाई चीनसँगको कुरा गर्दाखेरि प्रस्तावित चाहिँ रातामाटे केरुङ 400 kV को प्रसारण लाइन को विस्तृत अध्ययन पनि भइसकेको अवस्था हो। त्यो विषयमा पनि एटलिस्ट अरू केही विषय विद्युत व्यापार सम्झौता नभए पनि त्यो प्रसारण लाइनलाई अगाडि बढाउने कुरा पनि चर्चामा आएको थियो। तर त्यो रातामाटे सब स्टेसन चाहिँ एमसिसी परियोजना अन्तर्गत बन्ने सब स्टेसन रहेको र एमसिसी का परियोजनामा चिनिया पक्षको आफ्नै खालको एउटा रिजर्भेसन रहेको र एमसिसी आयोजना स्वयंले पनि त्यो सब स्टेसन प्रयोग गरेर चीनसँगको इन्टर कनेक्टिभिटीमा चाहिँ अघोषित रूपमा अथवा हिडन रूपमा उसको पनि असहमति रहेको हुँदा त्यसलाई थाँती राखेर अब चिलीमै केरुङ 220 kV को प्रसारण लाइन बनाउने भन्ने कुरा पनि चर्चामा आएको छ। त्यसकारणले के हो भने यो खालको संवेदनशील परिस्थितिलाई चाहिँ हाम्रो देशको सरकारले ह्यान्डल गर्न नसक्दाखेरि यो परिस्थिति जन्मेको भन्ने लाग्छ। किनकि 400 kV को प्रसारण लाइन छोडेर 220 kV को प्रसारण लाइनमा जानु भनेको विद्युत व्यापारको दृष्टिकोणले कुनै पनि अर्थमा यो उपयुक्त विषय चाहिँ भएन। त्यसकारणले एकातिर चीनमा पनि यो कुरा मेटेरियलाइज नहुने, अर्कोतिर यही कारणले भारतमा पनि हाम्रो विद्युत व्यापारको विषय चाहिँ अनिश्चित हुने चाहिँ सम्भावना चाहिँ बढेर गएको अवस्था चाहिँ अहिले देखिन्छ। त्यहाँ एकदम महत्त्वपूर्ण विषय उठान गरिरहनु भएको छ। नेपालले अमेरिकी सहयोग परियोजना एमसिसी को कार्यान्वयन गरिसकेको अवस्था छ हैन। जुन कुरा एमसिसी परियोजनासँग चीन त्रसित पनि छ, इन्डो पेसिफिक रणनीतिको कुराहरू आफ्नो ठाउँमा होला। अब हामीले अमेरिकासँग एमसिसी को लाई कार्यान्वयनमा लिएको अवस्था र कतै भोलिको दिनमा चीनसँग पनि हामी टाढिने र यो विभिन्न विषयवस्तुले गर्दा भारत पनि टाढिने हो भने त हाम्रो विद्युत व्यापारको सपना त चकनाचुर हुने भयो नि त। अब एमसिसी का आयोजना, एमसिसी परियोजना अन्तर्गत निर्माण भइरहेको प्रसारण लाइन, अब दुईवटा प्रोजेक्टहरू मूलतः छ। सडकको कुरा म यहाँ गर्न चाहन्न। जुन हेटौँडा रातमाटे नौबिसे दमौली हुँदै न्यू बुटवलसँग जोड्ने र न्यू बुटवलबाट न्यू बुटवल गोरख हुँदै दोस्रो सीमापार प्रसारण लाइन मार्फत विद्युत व्यापार गर्ने जुन नेपालको योजना छ त्यसका निम्ति यो आयोजना अपरिहार्य हो। तर अहिले आएर कार्यान्वयनको पक्षमा जाँदै गर्दाखेरि एमसिसीमा पनि अलिकति अनिवलता बढिरहेको अवस्था र मैले अघि यहाँलाई अनुरोध गरेको रातामाटे सब स्टेसनबाट जुन हामीले प्रस्तावित चीनसँग प्रस्तावित गरेको 400 kV जुन प्रसारण लाइन छ, रातामाटे केरुङ प्रसारण लाइनमा चाहिँ दुवै पक्षको असहमतिले गर्दाखेरि त्यसको डाइरेक्ट घाटा चाहिँ नेपालले बिहोर्नुपर्ने अवस्था छ। एउटा कुरा हामीले क्लियर के हुनुपर्छ भने एमसिसी परियोजना अन्तर्गत बनेको यो प्रसारण लाइनको सिधा सम्बन्ध न्यू बुटवल गोरखपुर दोस्रो अन्तर्देशीय प्रसारण लाइनसँग जोडिएको छ। त्यसकारणले भारत र बङ्गलादेशमा विद्युत व्यापारलाई विस्तार गर्नका निम्ति यो प्रसारण लाइन चाहिँ महत्त्वपूर्ण मानिएको छ। यद्यपि यो प्रसारण लाइन नेपालको सम्पत्ति हो र नेपालले यसलाई निर्बाध रूपमा प्रयोग गर्न पाउनुपर्छ भन्ने कुरामा हामी क्लियर हुनुपर्छ र यही सब स्टेसन रातामाटे सब स्टेसनबाट हामीले केरुङ रातामाटे केरुङ 400 kV प्रसारण लाइन मार्फत तिब्बतमा विद्युत व्यापार गर्ने हाम्रो योजनामा चाहिँ यसरी अवरोध हुनु भनेको चाहिँ यो हाम्रो लागि चाहिँ राम्रो विषय चाहिँ होइन। यो चिजको सम्बोधन चाहिँ हामीले गर्न नसक्नु चाहिँ दुःखद पक्ष हो। जस्तो यहाँले भन्नुभयो नि प्रधानमन्त्रीको चीन भ्रमणमा रहँदाखेरि ऊर्जाको जलविद्युतको एजेन्डा मुद्दा नै गायब भयो। यो यसरी गायब हुन्छ प्रधानमन्त्रीको एजेन्डा पनि के यसमा भारतीय दबाव अथवा अरू के कारण चाहिँ यो मुद्दा गायब भयो? म अरूलाई दोष दिन चाहन्न। हाम्रो सार्वभौमिक सत्ता रक्षा गर्ने हाम्रो कूटनीति सन्तुलन मिलाउने जिम्मा हाम्रै हो। तर हाम्रो सरकारको कूटनीतिक असफलता हो भन्नुपर्छ। मूलतः हाम्रो प्रधानमन्त्रीज्यूको कुरा गर्नुहुन्छ भने उहाँ अलि बढी भावुक पनि हुनुहुन्छ। उहाँको विगत हेर्ने हो भने कुनै पनि कुरा बोल्नु नहुने कुरा पनि आवेशमा आएर बोलिदिइहाल्ने र त्यसपछि त्यसलाई चाहिँ सच्याउने उहाँको नियमित प्रक्रिया पनि भइसक्यो र यो चिजलाई उहाँले कार्यान्वयनमा जानु अगाडि जसरी उहाँले यो चिजलाई बाहिर प्रचारमा ल्याउनु भयो यो आवश्यक थियो जस्तो मलाई लाग्दैन।
यो अपरिपक्वताको कारणले गर्दा भारत पनि रिसायो। अहिले तपाईँ जेसुकै भन्नुहोस्, चीनसँगको विद्युत व्यापारको कुरा भनेको अहिले हामीले सुरु गरे पनि यो मूर्त रूप लिनका निम्ति यसले कम्तीमा 8-10 वर्ष लिन्छ नै, तर भारतसँगको हाम्रो विद्युत व्यापार त कन्टिन्यू छ नि त। त्यसकारणले पहिलो प्राथमिकता विद्युत व्यापारको हिसाबले भारत हो भन्ने कुरामा हामी कन्फ्युजन हुनुहुन्न। तर हामी एउटा सार्वभौम राष्ट्र हो, सार्वभौम राष्ट्र भएको नाताले हामी हाम्रा संरचनाहरू प्रयोग गरेर जुनसुकै मुलुक, मूलत छिमेकी मुलुकहरूसँग विद्युत व्यापार गर्ने कुरामा कसैको पनि अवरोध हुनुहुन्न। यसमा हामी स्वतन्त्र हुनुपर्छ भन्ने कुरालाई हामीले अन्तर्राष्ट्रिय मञ्चमा अथवा दुईवटा छिमेकी राष्ट्रहरूलाई कन्भिन्स गर्न नसक्नु चाहिँ हाम्रो असफलता। तिब्बतसँग जसरी हामीले विद्युत प्रसारण लाइन विस्तार गर्ने, विद्युत व्यापार सम्झौता गर्ने कतिको व्यवहारिक विषय हो यो? यसमा विद्युत व्यापार गर्नका निम्ति 3 कुराहरू आवश्यक पर्छ। त्यसको लागि एउटा माग हुनु पर्यो, बिजुलीको माग हुनु पर्यो। त्यस माग मात्र भएर त्यसअनुसारको बजार क्रिएट हुनु पर्यो। मार्केट र डिमान्डको प्रिन्सिपल फरकहरू कुरा भए त्यसअनुसारको मार्केट क्रिएट हुनु पर्यो र त्यो मार्केटमा बिजुली पुर्याउनका निम्ति कनेक्टिभिटी हुनु पर्यो। तपाईँ र म आजको समयमा कुरा गरिरहँदा यो 3नै कुरामा कुनै प्रगति छैन। यो कागजी अहिले एकदम इनिसियल स्टेजमा हामी छौँ। त्यहाँको मागको बारेमा पनि अध्ययन भएको छैन, बजारको बारेमा पनि अध्ययन भएको छैन, कनेक्टिभिटीको कुरा त अहिले हामीले गरिरहेको। बल्ल हामी प्रसारण लाइन चाहिँ बनाउने प्रारम्भिक छलफलमा छौँ। त्यसकारणले मैले अघि भने जस्तै हामीले अहिले सुरुवात गर्नु राम्रो कुरा हो, हामीले गर्नुपर्छ। तर यो जतिसुकै हामीले प्रयास गरे पनि यसले व्यावहारिक र मूर्त रूप लिनका निम्ति अझै 8-10 वर्ष हामीले कुर्नुपर्ने हुन्छ। पछि प्रधानमन्त्रीको चीन भ्रमण, ऊर्जाको मुद्दा गायब हुनु चाहिँ एकदम अनौठो र एउटा भनौँ न यो विषय चाहिँ एकदम भनौँ न एउटा रहस्यमय नै रह्यो भन्नु पर्यो। इन सर्ट यो अपरिपक्व कूटनीतिको परिणाम हो। हामीले चीनसँग किन त्यो कुरा अगाडि बढाएको, किन अहिले त्यो मुद्दा गायब भयो होइन? जसले गर्दा भारत पनि त्रसित रूपमा हेऱ्यो कि नेपालले भारतसँग विद्युत व्यापार सम्झौता गर्ने कि चीनसँग गर्ने मुद्दा छ। अरू कुरा यहाँले जस्तो भारतसँगै पनि हामीले 3 महिना अगाडि 10,000 चाहिँ मेगावाटको 10 वर्षमा भारतसँग विद्युत व्यापार सम्झौता गर्ने र नेपालको चाहिँ उत्पादित बिजुली भारतलाई निर्यात गर्ने, बिक्री गर्ने, जसबाट नेपालको चाहिँ एउटा आर्थिक समृद्धिलाई सहयोग पुग्छ भन्ने एउटा जुन अहिले एउटा सपना भनौँ न, जुन आशा जागेको छ, यो कतिको सम्भव हुन्छ र यसको लागि कि नेपालको तयारी चाहिँ कतिको अवस्थामा देख्नुहुन्छ? यहाँ प्राधिकरणको पूर्व कार्यकारी निर्देशक पनि हुनुहुन्छ। नेपाल भारत बीच हाम्रो सदियों पुरानो सम्बन्ध छ। बिजुलीको व्यापारको कुरा गर्दाखेरि पनि सन् 1971 देखि नै औपचारिक रूपमा नेपाल भारत बीच विद्युत आदान प्रदान सम्झौता भएको छ। सन् 1954 मा कोशी सम्झौता र 1959 को गण्डक सम्झौतापछि सीमापार नेपाल र भारतका सीमापार जिल्लाहरूमा विद्युत आयात निर्यात आदान प्रदान गर्नका निम्ति चाहिँ सन् 1971 मा औपचारिक सम्झौता भयो र त्यही बेलादेखि नै हामी विद्युत आयात पनि गर्दैछौँ, विद्युत निर्यात पनि गर्दैछौँ। नेपाल भारत बीच आजका मितिमा हेर्नुपर्दा 3 वटा मोडमा विद्युत आयात निर्यात चाहिँ भएको देखिन्छ। एउटा सन् 1971 को विद्युत आदान प्रदान सम्झौता जसलाई हामी पावर एक्सचेन्ज एग्रिमेन्ट भनेर भन्छौँ। दोस्रो सन् 1991 मा टनकपुर सम्झौता अन्तर्गत नेपालले वार्षिक 7 करोड बिजुली निःशुल्क रूपमा प्राप्त गर्छ टनकपुर बिन्दुबाट। र तेस्रो सन् 2014 मा भएको पावर ट्रेड एग्रिमेन्ट जो सङ्घीय सरकारहरूका बीचमा भएको छ। त्यस अन्तर्गत चाहिँ बिजुली व्यापार चाहिँ हामीले अहिले गरिराखेका छौँ। र सन् 2014 को पावर ट्रेड एग्रिमेन्टको आधारमा सन् 2016 मा भारतले क्रस बोर्डर इलेक्ट्रिसिटी ट्रेड गाइडलाइन्स चाहिँ जारी गर्यो। त्यो गाइडलाइन्समा के लेखिएको थियो भन्दा यद्यपि त्यो गाइडलाइन्स नेपाल मात्र लक्षित थिएन, उसले छिमेकी मुलुकहरू लक्षित गाइडलाइन्स चाहिँ जारी गरेको थियो। त्यो गाइडलाइन्सले स्पष्ट रूपमा भारतले चाहिँ छिमेकी मुलुकहरू जहाँ भारतको लगानी भारतीय सरकारले लगानी गरेका आयोजना अथवा भारतका चाहिँ कम्पनीहरूको 51% स्वामित्व भएका आयोजनाका मात्रै बिजुली भारतले खरिद गर्ने भन्ने त्यो गाइडलाइन्समा स्पष्ट लेखिएको थियो। त्यो गाइडलाइन्सको नेपालले विरोध गर्यो र नेपालको अनुरोधलाई विरोध गरेर गाइडलाइन्स सच्याउनलाई भारत सरकारलाई अनुरोध गरेपछि त्यो अनुरोधलाई स्वीकार गर्दै सन् 2018 मा त्यो सन् 2016 को गाइडलाइनलाई सस्पेन्सनमा राखेर नयाँ गाइडलाइन्स भारतले जारी गर्यो। अब नयाँ गाइडलाइन्स अनुसार अहिले नेपाल भारत बीच विद्युत व्यापार भइरहेको छ। नयाँ गाइडलाइन्सले स्पष्ट रूपमा के भनेको छ भने 3 वटा मोडमा
छिमेकी मुलुकहरूसँग विद्युत आदान प्रदान र व्यापार गर्न सकिन्छ। एउटा मोड भनेको G2G एग्रिमेन्ट, गभर्मेन्ट टु गभर्मेन्ट एग्रिमेन्टको आधारमा गर्न सकिन्छ। दोस्रो भनेको बिडिङ रुट मार्फत प्रतिस्पर्धी बजार मार्फत बिजुली चाहिँ व्यापार गर्न सकिन्छ, जुन अहिले चाहिँ 562 मेगावाट बिजुली हामीले भारतमा बेचिराखेका छौँ। यो बिडिङ रुट मार्फत हामीले बेचिराखेका छौँ। र तेस्रो भनेको चाहिँ गभर्मेन्टले तोकेको इन्टिटिजहरूका बीचमा अथवा निकायहरूका बीचमा सम्झौता भएर पनि विद्युत व्यापार गर्न सकिन्छ भन्ने विषय राखिएको छ। यो 18 को गाइडलाइन्समा भारतीय स्वार्थ चाहिँ बढी देखिन्छ भनेर हाम्रो क्षेत्रको विरोध पनि आइरहेको छ नि। म आउँछु। यो 18 को गाइडलाइन्समा कहीँ पनि बिजुली व्यापारलाई निषेध गरिएको छैन। निर्वाध रूपमा बिजुली आदान प्रदान गर्ने कुरामा डाइरेक्ट निषेध गरिएको छैन। तर त्यहाँ एउटा शर्त के राखिएको छ भने भारत सरकारले दुई देश बीचको आपसी सम्बन्धलाई ख्याल गरेर यस सम्बन्धी अन्तिम निर्णय गर्नेछ भन्ने वाक्यांश राखिएको छ। त्यही वाक्यांशको हवाला दिएर अहिले भारतले नेपालको बिजुली निशर्त र निर्वाध रूपमा आयात गर्न चाहिरहेको अवस्था छैन। त्यसमा भारतीय स्वार्थहरू पक्कै पनि छन् देखिन्छ। उसको अघोषित रूपमा उसको नीति के देखिन्छ भने चिनिया लगानी भएको र चिनिया लगानी मात्र होइन, चिनिया ठेकेदारहरू समेत संलग्न भएका आयोजनाहरूको बिजुली नकिन्ने जुन भारतको घोषित अघोषित नीति छ, त्यो नीति अन्तर्गत अहिले चाहिँ काम भइराखेको छ। यदि यसो हो भने र 2018 को गाइडलाइन्स नै प्रिभेल गरेर 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने प्रस्तावित सम्झौता हो भने र यो सम्झौताले भारतीय आयोजना अथवा नेपालको लगानीमा भएका मात्रै आयोजनाको बिजुली व्यापार गर्नका निम्ति यसले बाटो खोलेको हो र मूलतः चिनिया ठेकेदारहरू संलग्न भएका आयोजनाहरू तामाकोशी जस्ता आयोजनाहरूको बिजुली यदि भारतले नकिनिदिने हो भने त यसबाट नेपालले धेरै ठुलो लाभ लिन सक्छ मलाई लाग्दैन। यद्यपि यति गम्भीर विषयमा नेपालको ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण, निजी क्षेत्र पक्कै सचेत हुनुपर्छ भन्ने लाग्यो मलाई। यहाँको महत्त्वपूर्ण खुलासा गर्नुभएको छ। दर्शकबिन, हामी आजको नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। 6 प्रश्नको एजेन्डा आज विषय रहेको छ प्रधानमन्त्रीको चीन भ्रमण र नेपालको विद्युत व्यापार सम्झौता के हुँदैछ र नेपालको समसामयिक ऊर्जा क्षेत्रका विषयवस्तुहरूमा हामी कुराकानी गरिरहेका छौँ। हामीसँग नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक इन्जिनियर डाक्टर मुकेश काफ्ले हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ हाम्रो नियमित प्रस्तुति आजको 6 प्रश्नमा। आजको 6 प्रश्नमा हामीसँग स्टुडियोमा नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक इन्जिनियर डाक्टर मुकेश काफ्ले हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ मुकेश। हस्, धन्यवाद। दोस्तो, यहाँले जुन महत्त्वपूर्ण विषय उठाइरहनु भएको छ कि भारतसँग हामीले 10,000 मेगावाट विद्युत उत्पादन गर्ने भन्यौँ, त्यो नारा मात्रै हो कि एउटा प्रधानमन्त्रीको लोकप्रिय कार्यक्रम मात्रै हो कि भन्ने कुरामा जुन आशंकाहरू गर्नुभयो नि, जुन भोलिको दिनमा हामीले उत्पादन गरेको बिजुली अथवा चिनिया लगानीले गरेको उत्पादन गरेको बिजुली भारतले नकिनिदिने हो भने के गर्ने, त्यस्ता महत्त्वपूर्ण कुराहरू एउटा राष्ट्रिय मुद्दाहरूमा छलफलमा आउनुपर्छ भन्ने तपाईँको मान्यता हो? हो, किनभने हेर्नुहोस्, हामी एक दुईवटा कुरामा क्लियर हुनुपर्छ। भारत एउटा सार्वभौम राष्ट्र हो, नेपाल एउटा सार्वभौम राष्ट्र हो। हामीले बेच्ने बिजुली हो, सार्वभौमिकता होइन। त्यसैले विद्युत व्यापार गर्दा अथवा जुनसुकै दुई देशका बीचका सम्झौता गर्दाखेरि हामीले हाम्रो प्राथमिकतालाई अगाडि राखेर गर्नुपर्ने हुन्छ। हाम्रो राष्ट्रिय हितमा पक्कै गर्नुपर्छ। त्यसकारणले बिजुली व्यापार सम्झौता गर्ने हो भने प्रधानमन्त्रीले पनि सिधा प्रश्न गर्दाखेरि उहाँले भारत सरकारलाई अथवा नरेन्द्र मोदीलाई अथवा सी जिनपिङलाई खुसी पार्ने वा कहिले अमेरिका खुसी पार्ने, त्यो भन्दा पनि राष्ट्रिय हित कहिले मतलब दीर्घकालीन सोच चाहिँ हुनु पर्यो। बिल्कुल हुनु पर्यो नि। त्यसमा हाम्रो ऊर्जा मन्त्रालयको ब्युरोक्रेसी अथवा प्राधिकरणको ब्युरोक्रेसी प्राविधिकले ध्यान दिनु पर्दैन? अब अन्ततः निर्णय गर्ने त राजनीतिक तहबाट हो नि। प्राविधिक ब्युरोक्रेसीले त प्राविधिक कुराहरू मिलाइदिने हो, तर अन्ततः राजनीतिक निर्णय गर्ने कुरा त प्रधानमन्त्रीको तहमै हो, राजनीतिक नेतृत्वले नै हो। त्यसकारणले केही फिडब्याकका निम्ति ऊर्जा मन्त्रालय अथवा विद्युत प्राधिकरणको सहयोग होला, तर के गर्ने भन्ने कुरा त अन्ततः प्रधानमन्त्रीको तहमै गर्ने हुँदा राजनीतिक तहमै यो विषयमा चाहिँ सोच्नुपर्छ। अर्को एउटा विषय, अहिले भारत र बङ्गलादेशको राम्रो सम्बन्ध देखिएको छ। यो अवस्थामा नेपालले बङ्गलादेशलाई पनि बिजुली बेच्ने बिक्री गर्ने जुन भारतको प्रसारण लाइन हुँदै
भन्ने कुरा आएको छ। यो कतिको सम्भावना व्यवहारिक देख्नुहुन्छ? सम्भावना नभएको त होइन, तर एउटा कुरा हामी अहिले प्रधानमन्त्रीकै जेठको भारत भ्रमणको क्रममा भारत बङ्गलादेश र नेपालका बिचमा त्रिपक्षीय एउटा समझदारी पनि भएको छ। त्यो समझदारी अनुसार चाहिँ नेपालले विगत लामो समयदेखि उठाउँदै आएको बङ्गलादेश बिजुली निर्यात गर्ने कुरामा 40 मेगावाट बिजुली चाहिँ निर्यात गर्न दिने भन्ने ट्राइपार्टिस एग्रिमेन्ट भएको भन्ने सुनिएको छ। यद्यपि यो पनि व्यवहारमा कार्यान्वयनमा आइसकेको छैन। तर यसमा पनि हामीले एउटा बुझ्नुपर्ने कुरा के छ भने, मलाई लागेको कुरा के हो भने, यो पनि हामीलाई हेरेर भारतले यो रुट प्रदान गरेको होइन। किनभने भारतीय भूमिबाटै बङ्गलादेशमा बिजुली जानुपर्ने हुन्छ, भारतीय संरचनै हामीले प्रयोग गर्नुपर्ने हुन्छ। हामीसँग सिधा ट्रान्समिसन कनेक्टिभिटी छैन बङ्गलादेशसँग। यो पनि बङ्गलादेशको प्रधानमन्त्री प्रचण्डको भ्रमण अगाडि, केही समय अगाडि बङ्गलादेशको प्रधानमन्त्रीको पनि, शेख हसिनाको पनि भारत भ्रमण भएको थियो र उहाँले पनि यो विषय उठाउनु भएको थियो। नेपालबाट हामीलाई ग्रिन इनर्जी, अहिले बङ्गलादेशको आन्तरिक माग र आपूर्तिको सन्तुलनमा र अलिकति अन्तर्राष्ट्रिय कारणहरूमा उनीहरूको गार्मेन्ट फ्याक्ट्रीहरूमा बढावा दिन, उनीहरूको क्लिन इनर्जीका निम्ति अहिले चाहिँ क्लिन इनर्जीको क्वान्टम बढाउनु पर्ने भएको हुनाले उनीहरूलाई जलविद्युतको एकदमै आवश्यकता छ। त्यसकारणले शेख हसिनाको अनुरोधलाई टार्न नसकेर मलाई लाग्छ भारतले यो रुट पनि खुला गरिदिएको हो। भारतले बङ्गलादेशलाई नेपालभन्दा धेरै महत्त्वका साथ हेरेको कुरा त G20 सम्मेलन पनि देखियो हैन, बङ्गलादेशलाई आमन्त्रण गरेर। तर जे होस्, हाम्रो बिजुली बङ्गलादेश जाने एउटा बाटो खुलेको छ, यसमा हामीले खुसी नै मान्नुपर्छ। त्यसमा नेपालको पर्याप्त भने चातुर्यता चाहिँ आवश्यक छ। अब अलिकति विषय अहिले जनसरोकारका मुद्दाहरूमा पनि जाउँ। यहाँ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक भएको नाताले पनि यति बेला नेपाल बिजुलीमा जसरी अहिले आत्मनिर्भर हुँदै अगाडि बढिरहेको छ, अझै प्राधिकरणको कार्यशैलीप्रति यहाँको आफ्नो धारणा पनि होला, व्यक्तिगत धारणा पनि होला। अझै पनि नेपाल विद्युत प्राधिकरणले अझै पनि अहिले पनि डेडिकेटेड लाइनको बिजुलीको महसुल उठाउन नसकेको होइन, बक्यौताको एउटा ठुलो रकम बाँकी रहेको भनेर महालेखा परीक्षकको प्रतिवेदनमा पनि उल्लेख गरेको पाइन्छ। झन् 47 अरब बराबर विद्युत बक्यौता देखिन्छ। त्यसमा उद्योगी व्यवसायी, उद्योगी घरानेहरूकोदेखि लिएर विविध र नगरपालिकाहरूको पनि देखिएको छ। प्राधिकरणको अहिलेको अवस्थालाई तपाईँले कसरी नजिकबाट हेर्नु भएको छ? अब धेरै कुराहरू छन्, तर म तपाईँले भनेकै यो विद्युत महसुल बक्यौतामा अलिकति कन्सन्ट्रेट हुन चाहन्छु। अहिले आएको चाहिँ जानकारी अनुसार तपाईँले भनिहाल्नुभयो करिब 47 अरब रुपियाँ विद्युत बक्यौता बाँकी छ। त्यो 47 अरबमध्ये 24 अरब 61 करोड रुपियाँ ट्रङ्क लाइन डेडिकेटेड होइन। अब यहाँ डेडिकेटेड ट्रङ्कलाई अलिकति चाहिँ फरक ढङ्गले हेर्नुपर्ने हुन्छ। ट्रङ्क लाइन बापत 68वटा उद्योगहरूले तिर्न बाँकी रहेको कुरा बाहिर आएको छ। अब सबैले बुझ्नुपर्ने, मैले त रिपिटेडली भनेको छु, यो ट्रङ्क लाइनको इस्यु भनेको 2073 साल भदौदेखि चाहिँ लागू भएको महसुल सङ्कलन विनियावलीले गरेको प्रावधान अनुसारको बिलिङ हो। जतिखेर म प्राधिकरणबाट हिँडिसकेको थिएँ, प्राधिकरणमा म राजीनामा गरेर 2073 भदौमा म बाहिरिएको हो र त्यतिखेर विनियावली चाहिँ हामीले बनायौँ। महसुल सङ्कलन विनियावली 2073 जारी भयो। त्यो 2073मा मात्रै ट्रङ्क लाइन सम्बन्धी व्यवस्था गरिएको छ र त्यसपछिको बिलिङको कुरा हो। र आज प्राधिकरणले किन उठाउन सकिरहेको छ? आज यो चाहिँ बढ्दै यो 8 अरबबाट सुरु भएको चाहिँ बक्यौता 25 अरबसम्म पुग्नु र विद्युत प्राधिकरणको कुल बक्यौतै तपाईँलाई चाहिँ 47 अरबको हाराहारीमा अहिले पुग्नु भनेको त यो पूर्णतः व्यवस्थापकीय असफलताको विषय हो नि। यसमा अरू कसैलाई दोष दिनुपर्ने त कारण प्राधिकरणको यो पारदर्शिताको कुरा पनि पटक उठिरहेको छ, जुनको विद्युत चुहाडको विषय एकदमै उठिरहेको छ। यसरी आफ्नो बक्यौता पनि उठाउन नसक्नु र यसलाई समय थप्दै जानुमा किन प्राधिकरणको व्यवस्थापन, प्रशासन अथवा के कारण यो कुरा अगाडि आयो? यसमा त अरूलाई दोष दिनुपर्ने कुरै छैन। हाम्रो विनियावली अनुसार यो नियमित रिडिङ गर्ने, रिडिङ गरिसकेपछि त्यसअनुसारको पैसा उठाउने, पैसा कुनै ग्राहकले तिर्न सक्दैन भने हाम्रो नियममा स्पष्ट व्यवस्था छ। 60 दिनभित्र लाइन काटेर पनि चाहिँ हामी बक्यौता उठाउन सक्छौँ। त्यसपछि भएन भने त्यसलाई कालो सूचीमा राख्न सक्छौँ। त्यसपछि पनि कसैले पैसा तिरेन भने उसको जायज यथा बेचेर पनि सरकारी बाँकी सर बक्यौता असुल गर्न सक्ने प्रष्ट कानुन व्यवस्था हुँदाहुँदै पनि त्यो कार्यान्वयन गर्न नसक्नु भनेको त व्यवस्थापकीय असफलता बाहेक केही पनि होइन। यहाँको अनुभवले प्राधिकरणले अहिले कालो सूचीमा धेरैलाई राख्नुपर्ने अवस्था छ, राख्न सक्छ होइन? अब राख्न सक्छ, तर यहाँ उल्टै के हो भने उठाउनु पर्ने जसको रकम बक्यौता छ। पहिलाको हाम्रो विनियावली स्पष्ट व्यवस्था के गरेको थियो भने बाँकी बिजुली महसुल बक्यौता रहेका कुनै पनि ग्राहकहरूले प्राधिकरणको विद्यमान विनियावली अनुसार थप सुविधा प्राप्त गर्न सक्दैनन्। तर यहाँ
पछि नीतिगत निर्णयका नाममा बेसिकली यही उद्योगहरूलाई फोकस गरेर चाहिँ नीतिगत निर्णयमा विनियावलीमै संशोधन गरेर उहाँहरूलाई थप सुविधा समेत दिने व्यवस्था गरेको भन्ने बुझिएको छ। एउटा कुरा सामान्य कुरा हो, अरबौँ रुपियाँ बक्यौता बाँकी रहँदाखेरि तपाईँलाई तिर्नुपर्ने बाध्यात्मक परिस्थिति नआएसम्म तपाईँ किन तिर्नुहुन्छ? त्यस कारणले विद्युत प्राधिकरणले यो अवस्था यो विनियावलीमा पनि चाहिँ जुन संशोधन गर्यो त्यसले पनि बक्यौता तिर्नका निम्ति चाहिँ बाध्यकारी प्राधिकरणले बक्यौता उठाउन नसक्नु भनेको प्राधिकरण कतै प्रलोभनमा, कतै दबावमा, कतै आश्वासनमा के कारण त? ती शब्द त मैले प्रयोग नगरौँ, त्यो तपाईँहरूले भन्ने शब्द हो। मैले भन्नु पर्दाखेरि चाहिँ यो पूर्णतः व्यवस्थापकीय असफलताको विषय हो। अनि उच्च व्यवस्थापकको कमजोरी देखिन्छ हैन, जुन आफूले उठाउनु पनि दायित्व पनि उठाउन नसक्नु भनेको। अरू कुरा यहाँ एउटा यो विद्युत क्षेत्रको एउटा जानकार पनि भएको नाताले निजी क्षेत्र अहिले एकदम आन्दोलित भएको अवस्था छ। इपान लगायतका संस्थाहरू संसदमा विद्युत यो विधेयक आइरहँदाखेरि यसको आपत्ति जनाउनु र विद्युत विधेयकमा कमी कमजोरी रहेको कुरा उठिरहँदाखेरि तपाईँले कसरी हेर्नु भएको? ठिकै छ, यी विषयहरू यो लेभलमा छलफल बहुत राम्रो कुरा हो। कुनै पनि चिज पूर्ण हुँदैन। अब पहिला विद्युत चाहिँ ऐन 2049 चाहिँ जारी भयो, त्यसपछि 2050मा चाहिँ विनियावली जारी भयो। त्यसअनुसार अहिले चलिराखेको त्यो लामो समयपछि अहिले विद्युत विकास विधेयक चाहिँ संसदमा दर्ता भएको छ। यसका पक्ष विपक्षमा यसका कन्टेन्टका बारेमा छलफल हुनु बहुत राम्रो कुरा हो। अब इपानका तर्फबाट निजी क्षेत्र हाम्रो विद्युत उत्पादनको एउटा महत्त्वपूर्ण पाटो हो। त्यस कारणले उनीहरूलाई इग्नोर गरेर पनि विद्युत विकास सम्भव हुँदैन। उहाँहरूले केही विषयहरू उठान गर्नुभएको छ, केही मूलतः विद्युतका लाइसेन्सको अवधिलाई लिएर, जस्तै अहिले जलाशयको चाहिँ आयोजनाको लाइसेन्स 45 वर्ष र अन्य आयोजनाको लाइसेन्स 40 वर्ष गर्ने र एक्सपोर्ट ओरिएन्टेड आयोजनाको लाइसेन्स त्योभन्दा कम गर्ने र सोलर र विन्ड जस्ता अन्य आयोजनाको लाइसेन्सलाई 25 वर्ष गर्ने व्यवस्था गरिएको छ। र यो व्यवस्थालाई लिएर पनि उहाँहरूले केही आफ्नो चासो राख्नुभएको छ। त्यसका अलावा मूल चासो चाहिँ अहिले निजी क्षेत्रबाट चाहिँ यो बिजुली यो उत्पादनको लाइसेन्स लिँदाखेरि चाहिँ प्रतिस्पर्धा मार्फत लिनुपर्ने र सरकारी निकायलाई पहिलो प्राथमिकता राखेर लाइसेन्स जारी गर्ने भन्ने जुन व्यवस्था छ, यो व्यवस्थाहरूलाई के सुधार गर्नुपर्छ भन्ने उहाँहरूको चासोलाई स्वाभाविक ढङ्गले लिनुपर्छ। एउटा प्रश्न म यहाँलाई सोध्न चाहेँ, हाम्रो प्राधिकरण ऊर्जा मन्त्रालय कतै विद्युतको भनौँ न एउटा हालिमुहाली अब त्यो लाइसेन्सदेखि लिएर विभिन्न कुराहरूमा विद्युत माफियाहरूको कब्जामा पर्छ भन्ने सुनिन्छ। एउटा शब्द चाहिँ मैले यहाँलाई सोधेँ। अब माफिया भन्ने शब्द त प्रयोग नगरौँ, अब त्यो शब्द त्यति उचित हो जस्तो लाग्दैन। अब कार्यान्वयन गर्दै जाँदाखेरि केही समस्याहरू पक्कै होलान्, केही समस्याहरू छैनन्, म त्यो भन्दिनँ। त्यो पनि व्यक्तिमा निर्भर हुने गर्छ। तर यस्ता ऐनहरू निर्माण गर्दाखेरि चाहिँ त्यसले पार्ने इम्प्याक्टको बारेमा हामीले हेर्नुपर्छ। तर ऐनको राम्रो कुरा गर्नुहुन्छ भने यसले चाहिँ विद्युत व्यापारलाई, निजी क्षेत्रलाई विद्युत व्यापारको ढोका खोल्ने कुरा पनि त ल्याएको छ, जुन निजी क्षेत्रको एउटा माग हो। र यसले गर्दा भोलि जुन 10 वर्षमा 10,000 मेगावाटको सम्झौताको विषय छ, त्यसमा निजी क्षेत्रलाई डाइरेक्ट संलग्न गराउनु पनि मद्दत गर्छ। त्यसकारणले हरेक चिजका राम्रा नराम्रा पक्षहरू छन्। छलफलबाट यसको एमडी साहब, एउटा कुरा अन्तिममा, अहिले पनि बिजुली झ्याप निप्ने अथवा बन्द हुने एउटा प्रश्न, यो कुरा चाहिँ तपाईँको अनुभवको पूर्व एमडीको नाताले के भन्नुहुन्छ? सबैभन्दा ठुलो कुरा हेर्नुहोस्, यो चाहिँ विद्युत प्रणाली सन्तुलनका निम्ति तीनवटा चिज महत्त्वपूर्ण छ। बत्ती त अहिले पनि गइरहेको छ। तीनवटा चिज महत्त्वपूर्ण छ। एउटा उत्पादन, एउटा माग र त्यसलाई ब्रिजिङ गर्ने पूर्वाधार भन्छ। अहिले हामीसँग उत्पादन बढी छ, मागभन्दा उत्पादन बढी छ, यो सबैलाई थाहा भएको कुरा हो। तर पनि यो झ्याप बिजुली जाने समस्या छ। यति मात्र होइन, उद्योगहरूमा लोडसेडिङ पनि अहिले कायम छ। यो मूल चिज भनेको समस्या भनेको पूर्वाधारको समस्या हो। यो विगत 5-7 वर्षमा हामीले जति पूर्वाधार निर्माण गर्नुपर्ने हो त्यो निर्माण हुन नसकेको कारणले गर्दा अब यसले असन्तुलन चाहिँ निम्ति आएको छ। यसको मूल कारण चाहिँ यही हो। तपाईँले भनेको यो झ्याप बिजुली जाने भाषालाई टेक्निकल भाषामा ट्रिपिङ भनेर भनिन्छ। यो अहिले देशैभरि व्याप्त छ र यसको मूल कारण र सबैले बुझ्ने भाषामा भन्नुपर्दा यो पूर्वाधारको असन्तुलन नै हो। हस्, यहाँको महत्त्वपूर्ण भनाइ अनुभवको लागि यहाँलाई विशेष धन्यवाद पनि। हस्, यो अवसरको लागि तपाईँलाई पनि धन्यवाद। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक ऊर्जा विज्ञ इन्जिनियर डाक्टर मुकेश काफ्लेसँग आज हामीले कुराकानी गऱ्यौँ। प्रधानमन्त्रीको चीन भ्रमण सन्दर्भ र भारतसँग 10,000 मेगावाट विद्युत व्यापार गर्ने कुरालाई अत्यन्तै महत्त्वपूर्ण संवेदनशील कुराको रूपमा उहाँले लिनुभएको छ। तर विद्युतका एजेन्डाहरू प्रधानमन्त्रीको भ्रमणमै गायब भयो र बिजुलीका भित्री कुराहरूलाई जनसमक्ष ल्याउनुपर्छ र प्राधिकरणको पनि व्यवस्थापकीय सुधार र ऊर्जा मन्त्रालय लगायतका सम्बद्ध निकायहरूका व्यवस्थापकीय सुधारका बारेमा पनि उहाँले बडो जटिल रूपमा केही प्रश्नहरू उठाउनु भएको छ। उहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै आजको लागि नियमित प्रस्तुति 6 प्रश्नको समय
पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।